नमस्कार, म प्रजन गौतम। तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। एउटा गरिब व्यक्ति साँच्चै नै पैसावाला हुन सक्छ त? सक्छ, तर कसरी? त्यसको लागि एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान बुझ्न जरुरी छ। जसरी सानो बिरुवालाई हामी मलजल गरेर ठुलो बनाउँछौँ र त्यसबाट फल लिन्छौँ, जसरी हामी थोरै थोरै पैसा जम्मा गरेर त्यसलाई धेरै बनाएर ठुलो धनराशि बनाउँछौँ, जसरी सपनाको पैसा हामीले यथार्थमा कमाउन सक्छौँ, परदेखि नै पैसा हामीले पाउन सक्छौँ, यो सबै सम्भव भनेको पैसाको कम्पाउन्डिङ शक्तिले गर्दा हो। यसको लागि म तपाईहरुलाई मेरो ल्यापटपको स्क्रिनतिर लाँदैछु। अब मैले मेरो ल्यापटपको स्क्रिन रेकर्ड गर्न चाहिँ अट्युब क्याचर भन्ने एप्लिकेसन युज गरेको छु। यो एप्लिकेसन तपाईहरुलाई युज गर्न आउँदैन, आफ्नो स्क्रिन रेकर्ड गर्न मन लागेको छ ल्यापटपको भने चाहिँ माथि आई बटनमा गएर त्यो भिडियो हेर्न सकिन्छ। त्यहाँ यो एप्लिकेसन कसरी डाउनलोड गर्ने, कसरी युज गर्ने, मैले सबै कुरा भनेको छु त्यसमा। अब हामी ढिलो नगरिकन हाम्रो मेन उद्देश्य एसआइपी क्याल्कुलेटरतिर जाउँ। यहाँ देख्न सकिन्छ एसआइपी क्याल्कुलेटर भनेर। अरु पनि छ, हामी अब यो एनआइबिएल नै मलाई सजिलो लाग्ने र म चाहिँ यही युज गर्छु। इन्भेस्टमेन्ट पिरियड सुरुमा हामी मन्थली नै ट्राई गरौँ। मन्थली पछि हाम्रो मन्थली इन्भेस्टमेन्ट कति राख्ने भन्दा धेरै पनि नराखौँ, थोरै पनि नराखौँ। फर्स्ट ट्राई भएर हामी 1000 रुपैयाँबाट एउटा स्याम्पल हेर्ने भएकोले 1000 रुपैयाँ राखेर अगाडि बढौँ। अनि एक्सपेक्टेड एनुअल रिटर्न चाहिँ कति आउँछ भनेर जति पनि आउन सक्छ, हामीलाई फिक्स हुँदैन। त्यही भएर हामीले चाहिँ धेरै पनि नराखौँ, थोरै पनि नराखौँ र बिचमा कति चाहिँ आउला भनेर एउटा एभरेज गर्दाखेरि 15% आउँछ जस्तो लागेर 15% राखेको। तलमाथि नभइकन यति चाहिँ आउला है भनेर इयर्स, एक वर्षमा हामीले मन्थली 1000 इन्भेस्ट गर्यौं, 15% त्यसले रिटर्न दियो भने, एनुअली 15% रिटर्न दियो भने एक वर्षमा कति अमाउन्ट हुँदो रहेछ। जस्तै हामीले 12000 इन्भेस्ट गर्छौं, हाम्रो पैसा आउँछ 13021 रुपैयाँ 12 पैसा। 1000 रुपैयाँ 21 रुपैयाँ 1000 21.12 यति रुपैयाँ चाहिँ हामीले कमाउँछौँ। यो कसरी कमायौं त्यो पनि हेर्न सकिन्छ यहाँ, कसरी यसले क्याल्कुलेट गर्छ भनेर। जस्तै हाम्रो फर्स्ट मन्थमा हामीले 1000 रुपैयाँ इन्भेस्ट गर्यौं भने त्यसको रिटर्न चाहिँ 12.5 आयो। यो 12.5 भनेको चाहिँ के हो यो पनि हेरौँ है त। कसरी आयो त्यो पनि जोगिन सकिन्छ। जस्तै हामीले 12.5 1000 रुपैयाँ इन्भेस्ट गर्दाखेरि 12.5 भनेको चाहिँ कति रहेछ त भने 1.25% भनेको हामीले 15% एनुअल रिटर्न गरेको थियौं। वर्षको 15% रिटर्न हामीले हालेको थियौं त्यहाँ। त्यही भएर यहाँनिर कति आयो भन्दा एक महिनाको 1.25% आयो। यो भनेको कति हो त 1.25 कसरी आयो भन्दा 1.25 इन्टु 12 गर्यौं भने ठ्याक्कै 15 हो। 15 लाई चाहिँ डिभाइड गरेर यसले हेरेको छ। 15 लाई डिभाइड गरेर 12 महिना, प्रत्येक महिनामा चाहिँ 1.25% रिटर्न आउँछ भनेको छ। यो कम्पाउन्डिङ हुने तरिका चाहिँ कसरी दिएको छ यसले भन्दाखेरि हाम्रो प्रत्येक महिना रिटर्न आएर त्यही पैसा चाहिँ कम्पाउन्डिङ हुन्छ भनेर एउटा एजम्पसन गरेको छ यसले। प्रत्येक महिना रिटर्न दिन्छ दिँदैन आफ्नो स्किममा भर पर्ला। यसले निकाल्ने फर्मुला चाहिँ त्यही हो। प्रत्येक महिना रिटर्न दिएर अर्को महिना त्यो रिटर्नलाई पनि 12.5% अथवा 1.25% चाहिँ जोडिन्छ। जस्तै यहाँ हेरौँ है त, 1000 रुपैयाँ भयो 12.5 भयो। हाम्रो एक महिनाको इन्डमा हाम्रो पैसा कति भयो भन्दा 1000 रुपैयाँ 1012 रुपैयाँ 50 पैसा भयो। अनि अर्को महिना फेरि 1000 हाल्यौं हामीले, 2000 हामी कसँग कति भयो 2012 रुपैयाँ 50 पैसा भयो है त। 2012 रुपैयाँ 50 पैसा इन्टु हाम्रो कति पर्सेन्ट चाहिँ एनुअल भन्दाखेरि 1.25%। 15 25 16 लेखेको छ यसले। यहाँ 100 डिभाइड गर्न मागेको छ। यो भनेको राउन्ड गर्दाखेरि चाहिँ 25.16 आएको हो।
यसलाई अब डिभाइड 100 गऱ्यो भने त्यो आइहाल्छ, ठुलो कुरो भएन। यसरी हामीले एसआइपीको क्यालकुलेटरमा चाहिँ फर्मुला चाहिँ यसरी युज हुन्छ। कसरी आयो भन्दा पनि हामीलाई अनुलता हुनसक्छ, त्यही भएर मैले देखाएको यो मेन चाहिँ अस्ति मन्थली इन्भेस्टमेन्ट नै हामी यसलाई एनुअली हेर्दा के हुँदो रहेछ। एनुअली 15% रिटर्न आउँदाखेरि 15% रिटर्न दिन्छ। 1000 रुपियाँ इन्भेस्ट गर्दा 1 वर्षमा कति आउँदो रहेछ हो, ठ्याक्कै यसमा चाहिँ 150 रुपियाँ आयो रिटर्न। त्यसमा 150 भन्दा बढी आउँछ किनभने त्यो मन्थली कम्पाउन्डिङ हुन्छ। यहाँ चाहिँ कम्पाउन्डिङ हुन पाएको छैन। हामीले एनुअली 1 वर्षमा हाल्यौँ र 1 वर्षको एन्डमै हामी पैसा निकाल्यौँ भनेपछि ठ्याक्क 15% भनेको 1000 को 15% भनेको 150 रुपियाँ हामीलाई इन्कम इन्ट्रेस्ट आयो। तर हामी यसरी एनुअली गर्ने भए त एसआइपी गरेको यसरी कुनै पनि फिक्स्ड ठाउँमा चाहिँ नहाल्ने, फिक्स्ड म्युचुअल फन्डमा नहाल्ने भन्दा पनि हुन्छ। एनुअली गर्ने चाहिँ स्टकमा हाल्दै राम्रो हुन्छ। त्यही भएर हामी यसलाई मन्थली गर्छौँ। ठिक छ, 1000 नै राखौँ। इयर चाहिँ 20 भन्दा कम, 1000 रुपियाँ पनि 20 वर्ष पनि हाल्न सकेन भने त यो एकदम थोरै एमाउन्ट हो। 20 वर्षमा हाम्रो एक्सपेक्टेड एमाउन्ट कति हुन्छ? 15,15,954 रुपियाँ 97 पैसा। इन्भेस्ट कति हुन्छ? 2,40,000 हुन्छ। हामीले कति चाहिँ इन्कम जेनेरेट गर्छौँ त्यो बिचमा इन्भेस्टमेन्ट र एक्सपेक्टेड एमाउन्टको डिफरेन्स भनेको 12,75,954 रुपियाँ 97 पैसा चाहिँ हामीले कमाउँछौँ। यो पनि सेम फर्मुला हो। यसरी नै 12.5 रिटर्न आउँछ, प्रत्येक महिना कम्पाउन्डिङ हुन्छ। त्यही भएर हाम्रो कतिवटा हामीले इन्स्टलमेन्ट न भनौँ एसआइपी कतिचोटि हामीले पे गर्नुपर्छ? 240 चोटि पे गर्नुपर्छ 1000 रुपियाँ 20 वर्षमा। लास्टमा यति एमाउन्ट आउने हो। 1000 रुपियाँ सकिन्छ गर्न, त्योभन्दा बढी पनि सकिन्छ जस्तो लाग्छ भने ट्राई दिउँ न कति चाहिँ हुँदो रहेछ हाम्रो यसो विचार गर्दा। 2000 हाल्दाखेरि 30,31,000। यसरी नै अब 3 हाल्यौँ भने ठ्याक्कै यो जति अघि 1000मा थियो नि, जति 1000मा थियो नि, यो 15 15 954 15,15,000 थियो। यहाँ 2 गऱ्यौँ भने यो 2 टाइम्स हुन्छ, 3 गऱ्यौँ भने यो 3 टाइम्स। यहाँनिर 2000 गऱ्यौँ भने यहाँ 15 × 2 30 लाख हुन्छ। 3000 गऱ्यौँ भने 15 × 3 45 हुन्छ। यसरी नै बढ्दै जान्छ यदि यो इन्ट्रेस्ट रेट र हाम्रो इयर्स फिक्स छ भने। त्यही भएर यसलाई हामी अब 2000 गरौँ। सिनेरियो कन्ट्रीको देशको सिनेरियो राम्रो भयो, हामीसँग राम्रो इकोनोमिक स्टेबिलिटी भइदियो देशमा भने यसबाट रिटर्न राम्रो दिन सक्छ। म्युचुअल फन्ड नै हो यो, ओपन इन्डियन म्युचुअल फन्ड भएर यसले राम्रो कुरामै लगानी गर्छ। एकदम एक्सपर्टहरू राखेरै गरेको हुन्छ। त्यही भएर यसमा चाहिँ सपोज 16% रिटर्न एक्सपेक्ट गऱ्यौँ हामीले भने 25 देखि 30 वर्षमा भनेको एउटा एज भइसकेको मान्छेलाई चाहिँ एउटा 30-40 वर्षको मान्छेलाई 30 वर्ष राखेर काम छैन। किनभने जुन बेला पैसा छैन तपाईँलाई पैसा हुन्न, बुढेसकालमा पैसा भएर के गर्नु। 30 इयर्स भनेको चाहिँ जो भर्खर जन्मेको चाहिँ बाबुआमा प्यारेन्ट्सले गर्दाखेरि एकदम बेस्ट हो यो। आफ्टर 30 इयर्स उनीहरूलाई एउटा राम्रो इन्कम हुन्छ। राम्रो एउटा इन्कम भन्दा एउटा युज एमाउन्ट हुन्छ जसले गर्दा उनीहरूले केहीमा इन्भेस्ट गर्न सक्छन्, उनीहरूलाई फर्दर स्टडीको लागि युज गर्न सक्छन्। जे कुराको नि युज हुनसक्छ यो। मन्थली 2000 मात्र इन्भेस्ट गर्दाखेरि कति आउँदो रहेछ रिटर्न हेरौँ। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 1,77,00,000 आउँदो रहेछ। हाम्रो 7,20,000 इन्भेस्टमेन्ट हो। यसको रिटर्न चाहिँ 1,77,00,000। अबको 30 इयर्समा 1,77,00,000 भ्यालु अहिलेको जति त नहोला, तर केही न केही त हुन्छ नि त। त्यति धेरै जति इन्फ्लेसन आए पनि यसको भ्यालु त त्यति धेरै कम त हुँदैन पक्कै पनि। त्यही भएर एकदम बेस्ट स्ट्र्याटेजी हो। यदि कसैलाई फ्युचर प्लान गर्नु छ, थोरै इन्कम छ आफूसँग थोरै इन्कम छ र फ्युचर प्लान गर्नु छ, अहिले जस्तो तस्तो चलिरहेको छ, छोराछोरीको लागि के गर्ने भनेर सोच्दाखेरि चाहिँ एकदम बेस्ट हो। 16% दिन सकेन, 15% मात्र रिटर्न दियो भने पनि 140 1,40,00,000 हामीसँग एमाउन्ट छ। सानो एमाउन्ट त पक्कै पनि होइन यो। त्यही भएर
एउटा सजेसन एउटा सल्लाह कस्तो हुन्छ भने आफूलाई के लाग्छ पछि फ्युचरको लागि म केही जम्मा गर्न सक्दिनँ जस्तो लाग्छ भने र धेरै खर्च गर्ने बानी छ भने यो रेगुलर गऱ्यो भने यो हामीले गर्नै पर्छ। यसको लागि मैले एउटा भिडियो बनाएको छु कसरी एसआइपी गर्न सकिन्छ। यो त सबै अनलाइन नै हुन्छ। हाम्रो नेपालमा चाडा ब्याङ्क छ, चाडा क्यापिटल भनौँ न, चाडा क्यापिटलमा यो गर्न सुरु गरेको छ। त्यही भएर तपाईँहरूलाई यदि गर्न इच्छा छ तर आउँदैन भने चाहिँ माथि आई बटनमा मैले लिङ्क हालिदिएको छु, त्यो हेर्नुभयो भने तपाईँले एसआइपी सजिलै सुरु गर्न सक्नुहुन्छ। कसैलाई फोन गर्नु परेन, कहीँ धाउनु परेन, केही गर्नु परेन। आफै ल्यापटप अगाडि बसेर 10 देखि 15 मिनटमा तपाईँले एसआइपी सुरु गर्न सक्नुहुन्छ। म्युचुअल फन्डको बारेमा पनि केही थाहा छैन भने कस्तो हो के हो भनेर थाहा छैन भने त्यसको पनि मैले लिङ्क आई बटनमा राखेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। यो सेमी एनुअली क्वार्टरली गरेर पनि त्यति फाइदा हुँदैन। अलिक ह्युज एमाउन्ट गर्नुपर्छ। सेमी एनुअली भनेको अब 6 महिनामा 2000 रुपियाँ जम्मा गरेर धेरै इफेक्टिभ त भएन नि त। त्यही भएर मन्थली गर्दै ठिक हुन्छ। मन्थली गर्ने बरु एमाउन्ट बढाउने घटाउने। अब कस्तो हुन्छ भने अब मसँग अहिले म कमाइरहेको छु, मैले महिनाको 5000 पनि गर्न सक्छु अहिलेको कन्टेक्स्टमा। तर सिनेरियो सधैँ त एउटै त हुँदैन। त्यही भएर आजको लागि मात्रै हेर्ने होइन, यो पछि 30 इयर्स प्लान बनाउँदाखेरि 30 इयर्समा म गर्न प्रत्येक महिनामा कति गर्न सक्छु होला त, मैले त्यो पनि हेर्नुपर्छ। आज 5000 छ, आज 5000 गरेँ, अर्को महिना 10000, अर्को महिना फेरि 5000 गऱ्यो भने यो गर्न पाइन्छ, नपाइने होइन। हामीले त्यो चेन्ज पनि गर्न पाउँछौँ, हाम्रो एसआइपी एमाउन्ट चेन्ज गर्न पाउँछौँ। तर त्यसले के चाहिँ गरिदिन्छ भन्दा हाम्रो एउटा प्लान हुन्छ, हाम्रो डिसिप्लिनबाट हामी बाहिर जान्छौँ। त्यो गऱ्यो भने हामी आफैलाई घाटामा। हामी अहिले 5000 गऱ्यौँ, अर्को महिना गर्दिनँ भन्ने, 1000 मात्रै गर्छु भन्ने सोच होला, अर्को महिना 2000 गर्छु भन्ने सोच होला, फेरि 1000 होला। त्यस्तो नहोस्, बरु 2000 गर्नुहोस्, 1000 गर्नुहोस्, 3000 गर्नुहोस्, तर एउटै गर्नुहोस् एमाउन्ट। जसले गर्दा हामी फिक्स एउटा डिसिप्लिनमा बसेर बढी पैसा छ भने अरूतिर हाल्ने, तर एसआइपीको एमाउन्ट चाहिँ फिक्स गर्नुहोस्, जसले गर्दा तपाईँहरूलाई धेरै सजिलो हुन्छ। 3000 हाल्दैमा त कति आउँदो रहेछ एनुअल, 3000 मन्थली इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ 2 करोड 10 लाख 30 वर्षमा। 3000 एकदम ठुलो एमाउन्ट हो प्रत्येक महिना 30 इयर्स प्लानको लागि। 1 इयर प्लानको लागि 3000 यदि कमाइरहेको मान्छेलाई केही पनि होइन, तर 30 इयर्स प्लानमा 3000 भनेको एकदम एउटा ह्युज एमाउन्ट हो। त्यो सक्नुहुन्छ भने 3000 गर्नुहोस्, यसको रिटर्न राम्रै आउँछ अभियसली। सक्नुहुन्न भने 1000 2000 कति सकिन्छ, तर एक्सपेक्टेड एनुअल रिटर्न पनि धेरै नराख्नुहोस्, जसले गर्दा हामीलाई पछि त आएन नराम्रो, मतलब एकदम डिमोटिभेट नहौँ। बिचमा अब कन्ट्री स्टेबल भएन, पोलिटिकल स्टेबिलिटी भएन भने हामीलाई गाह्रो होला। एनुअल रिटर्न 15% भनेको एकदम एभरेज, किनभने कुनै बेला 30 देखि 40% पनि दिन्छ म्युचुअल फन्डले, अहिले दिइरहेको छ, कुनै बेला लसमा जान्छ। एभरेज गर्दाखेरि 15% करेन्ट सिनेरियोमा आउनुपर्ने। इयर्स घटाउन बढाउन सकिन्छ। 15-20 वर्षभन्दा कम पनि नगर्नुहोस्, किनभने यो एउटा सानो इन्भेस्टमेन्ट गर्ने हो, एकैचोटि ठुलो एमाउन्ट बनेर आउन टाइम लाग्छ। कम्पाउन्डिङ पावर हुनलाई अलिक टाइम लाग्छ। कम्पाउन्डिङ पावरको लागि हामी ठुलो इन्भेस्ट गऱ्यौँ भने त्यहाँबाट रिटर्न त राम्रो आउँछ, तर हामीले इन्भेस्टमेन्ट हाम्रो सानो छ। त्यही भएर टाइम अलिक लामै राख्नुहोस्, जसले गर्दा आफूलाई पछिको लागि, फ्युचरको लागि हो यो एसआइपी। अहिलेको लागि पक्कै पनि होइन, फ्युचरको लागि हो, पछिको लागि राम्रो होस्। यो भिडियो हेरेर तपाईँहरूले बुझ्नुभयो होला, थोरै पैसा पनि जम्मा गरेर सही तरिकाले जम्मा गरियो भने त्यसले ठुलो धनराशि प्रदान गर्दछ। र अर्को कुरा, यो भिडियो हेरिसकेपछि के थाहा पाउन सकिन्छ भने मान्छे दयनीय छ भन्दैमा उसको आर्थिक अवस्था सधैँभरि कमजोर हुन्छ भन्ने हुँदैन। दयनीय अवस्थाको मानिस उसले यदि पैसा पाएर त्यसलाई सही ठाउँमा उपयोग युज गर्न जानियो भने ऊ धनी पनि हुन सक्छ। यो भिडियो हेरेर तपाईँहरूलाई केही न केही मद्दत भएको जस्तो लाग्छ भने कृपया भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।